शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे अनलाइनको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिमसिना। आज नेपाल सम्वत 1141 विक्रम सम्वत 2078 साल वैशाख 20 गते सोमबार। वैशाख कृष्ण पक्ष सप्तमी तिथि ईस्वी सम्वत सन् 2021 मे 3 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। आज मध्यरातिदेखि आन्तरिक हवाई उडान बन्द गर्ने मन्त्री परिषदको निर्णय। 22 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान पनि रोकिने। राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको अधिवेशन आह्वान। प्रधानमन्त्रीले वैशाख 27 गते विश्वासको मत लिने। विपक्षीको विरोधका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलद्वारा शपथ ग्रहण। पोखरेलको शपथ ग्रहण अधिनायकतावादी र लोकतान्त्रिक कदम भएको माओवादी केन्द्र र कांग्रेसको भनाई। र नेपाल सुपर लिग फुटबलमा ललितपुर र पोखरा बीचको खेल गोलरहित बराबरीमा रोकियो। खबर अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विश्वासको मत लिने प्रयोजनका लागि यही वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति भण्डारीले वैशाख 27 गते सोमबार दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशवराज घिमिरेले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2078-1-19 को सिफारिसमा सम्माननीय प्रधानमन्त्रीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक ठान्नु भएकाले सोही प्रयोजनका लागि नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2078 साल वैशाख 27 गते सोमबारका दिन अपराह्न 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि सरकारले हवाई उडान पनि बन्द गरेको छ। सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान रोक्ने निर्णय गरेको हो। आज मध्यरातिदेखि आन्तरिक उडान बन्द हुनेछन्। सरकारले कोरोना संक्रमण रोकथामका लागि आज राति सबै आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको हो। आइतबारको मन्त्री परिषद बैठकले सोमबार राति 12 बजेदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। गुरुङका अनुसार कोरोना रोकथाम तथा नियन्त्रणका लागि सोमबार राति 12 बजेबाट उडान बन्द गर्ने निर्णय भएको हो। यसअघि नै कोभिड संक्रमण रोकथाम निर्देशक समितिले आन्तरिक र बाह्य उडान बन्द गर्न सरकारलाई सिफारिस गरिसकेको थियो। आइतबार मात्रै नेपालमा अहिलेसम्मकै सबैभन्दा उच्च कोभिड संक्रमित भेटिएका छन्। मन्त्री परिषदले वैशाख 22 गते रातिदेखि भारत लगायत सबै देशसँगको अन्तर्राष्ट्रिय उडान रोक्ने पनि निर्णय गरेको छ। यसअघि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गर्दै सरकारले अन्य सवारी आवागमन ठप्प बनाए पनि हवाई मार्ग खुल्ला राखेको थियो। सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको हो। आवश्यक पर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर उडान भने हुने उहाँले बताउनु भएको छ।
अविश्वास प्रस्ताव छल्न आइतबार बिहानै पदबाट राजीनामा दिनुभएका शंकर पोखरेल विपक्षी गठबन्धनको तीव्र विरोधका बीच साँझ पुनः लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। राजनीतिक रूपमा एकल बहुमत गुमाइसकेको अवस्थामा पोखरेललाई शपथ ग्रहण गराएपछि प्रदेश प्रमुख धर्मनाथ यादवमाथि पनि प्रश्न उठेको छ। संसदमा अविश्वास प्रस्ताव सामना गर्दा आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गर्ने जोखिम देखिएपछि पोखरेलले एमालेकै एकल बहुमतको सरकार बनाउने उद्देश्यले राजीनामा दिनुभएको थियो। त्यही उद्देश्य अनुसार प्रदेश प्रमुख यादवले एकल बहुमतको दलका नेताको हैसियतमा पोखरेललाई पुनः मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। विपक्षी दलको विरोधका बीच उहाँलाई शपथ गराइएको थियो। साँझ पोखरेलले शपथ लिनुअघि एमालेकै पक्षमा रहेका सांसदको विपक्षी गठबन्धनमा प्रवेश र राजीनामाले राजनीतिक रूपमा पोखरेलको बहुमत गुमिसकेको थियो। 42 जना सांसदको हस्ताक्षर सहित कांग्रेस र माओवादीले प्रदेश प्रमुख यादवको कार्यालयमै पुगेर आफ्नो पक्षको सरकार बनाउनु पर्ने निवेदन दिएका थिए। प्रदेश प्रमुख कार्यालयमा विपक्षी गठबन्धनका सांसदहरू धरनामा समेत बसेका थिए। धरनामा बसिरहेको अवस्थामा नै पोखरेलले साँझ शपथ लिनुभएको हो। यी सबै घटनाक्रमले सरकार विरोधका बीच उहाँले शपथ लिनुभयो। कार्यालयमा विपक्षी प्रमुख यादवले आफ्नो कार्यालयमा विपक्षी पार्टीहरूले गरिरहेको धरनाकै बीचबाट मुख्यमन्त्री कार्यालय पुगेर शपथ गराउनु भएको थियो। लुम्बिनी प्रदेशमा आइतबार देखिएको सत्ता राजनीतिमा अनौठो दृश्यले यसमा संलग्न पात्रहरूको राजनीतिक र नैतिक धरातलमाथि प्रश्न उठेको भन्दै आलोचना समेत सुरु भएको छ। आगामी दिनमा झन बढी सत्ता किचलोको बिउ रोपिएको पनि सरोकारवालाहरूको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। वैशाख पहिलो साता नेपाली कांग्रेस माओवादी केन्द्र लगायत दलले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका थिए। लगत्तै ती दलले प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष प्रदेश सभा आह्वान गर्न समावेदन समेत गरेका थिए। समावेदन अनुसार आइतबार मध्याह्न प्रदेश सभामा अविश्वास प्रस्तावमाथि छलफल र सोमबार विश्वासको मत विभाजन गर्ने कार्यसूची समेत राखिएको थियो। आइतबार बिहानै मुख्यमन्त्री पोखरेलले पदबाट राजिएपछि लुम्बिनी प्रदेश एकाएक राजनीतिक हटस्पटमा रूपान्तरण भयो। दिनभर राजनीतिक घटनाक्रम बिजुलीको गतिमा परिवर्तन भएका थिए। बिहान एमाले संसदीय दलको बैठकले आफ्नै एकल बहुमतको आधारमा सरकार निर्माण गर्ने र मुख्यमन्त्रीमा पोखरेललाई निरन्तरता दिने निर्णय गर्यो। त्यसपछि मध्याह्न पोखरेलले प्रदेश प्रमुख समक्ष आफ्नो पक्षमा बहुमत पुगेकाले संविधानको धारा 168 को एक बमोजिम मुख्यमन्त्रीमा पुनः नियुक्तिका लागि दाबी पेश गर्नुभयो। अर्कोतर्फ विपक्षीको मोर्चाबन्दी चलिरहेको थियो। त्यसैले दिउँसो 1 बजे एमालेको पक्षमा बहुमत नरहेको मौखिक जानकारी दिन कांग्रेस माओवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितका प्रदेश सदस्य प्रदेश प्रमुखलाई भेट्न पुगेका थिए। कांग्रेस प्रमुख सचेतक फखरुद्दीन खानले दिउँसो 1 बजे प्रदेश प्रमुखलाई भेटेर 40 जना सांसदको हस्ताक्षरको प्रतिलिपि देखाउँदै पोखरेलले संविधानको धारा 168 एक बमोजिम गरेको एकल बहुमतको सरकारको दाबी अवैध हो भनेर जानकारी गराएको दाबी समेत गर्नुभएको छ। त्यही बीचमा तत्कालीन नेकपाबाट उपनिर्वाचन लडेकी दाङकी विमला कुमारी खत्री ओलीले माओवादी पार्टी रोजेको घोषणा समेत गर्नुभएको थियो। उहाँले दाङ निर्वाचन क्षेत्र 3-1बाट उपनिर्वाचन जित्नु भएको थियो। उक्त निर्वाचन क्षेत्रबाट उहाँका पति उत्तम कुमार ओली एमालेबाट निर्वाचित हुनुभएको थियो। उहाँले माओवादी केन्द्रलाई रोजेको पत्र नै पठाउनु भएको थियो। त्यसपछि पुनः राजनीतिक घटनाक्रम फरक मोडमा पुगेको थियो। विपक्षीको चर्को बीच आलोचनाका बीच नै लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले साँझ शपथ ग्रहण गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयमा विपक्षी सांसदले शपथ रोक्न धरना दिएपछि पोखरेलले मुख्यमन्त्रीको कार्यालयमा नै शपथ लिनुभएको हो। दिउँसो मात्र एमाले लुम्बिनी प्रदेश संसदीय दलका नेता पोखरेललाई प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। साँझ उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। लुम्बिनी प्रदेश प्रमुखको कार्यालयले विज्ञप्ति सार्वजनिक गर्दै संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्रीमा पोखरेललाई नियुक्त गरेको जानकारी दिएको हो। पोखरेलले आइतबार बिहान संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेश सभाका बहुमत सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दाबी पेश गर्नुभएको थियो।
पछिल्लो दिन कोरोना संक्रमण नेपालमा ह्वात्तै बढेको छ। नेपालमा कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। आइतबार सबैभन्दा धेरै कोरोना संक्रमित देखिएका छन्। आइतबार 7137 जनामा कोरोना संक्रमण पुष्टि भयो। यो सँगै संक्रमणको दर पनि नेपालमा 42.2% देखिएको छ। मुलुकमा आइतबार कोभिड-19 को दैनिक संक्रमण दर हालसम्मकै उच्च 44.2% पुगेको हो। यसअघि सर्वाधिक दैनिक संक्रमण दर शनिबार 39.61% रहेको थियो। पछिल्लो 24 घण्टामा 16,147 नमुनाको PCR परीक्षण गर्दा 7,137 जनामा कोरोना संक्रमण पुष्टि भयो। एक दिनमा संक्रमित भएको यो संख्या हालसम्मकै उच्च हो। सक्रिय संक्रमितको संख्या 48,711 अर्थात् कुल संक्रमितको 14.50% पुगेको छ। आइतबार 27 जना संक्रमितले ज्यान समेत गुमाएका छन्। हाल देशभर 243 जना आइसियु र 131 जना भेन्टिलेटरमा गरी 578 जना सघन उपचारमा रहेका छन्। काठमाडौँ उपत्यकामा 160 जना आइसियु र 52 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। कोरोना संक्रमण बढेसँगै सरकारले सोमबार मध्यरातीदेखि आन्तरिक र बुधबार मध्यरातीदेखि अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्ने निर्णय गरिसकेको छ। कोरोना संक्रमण भयावह रूपमा बढेको निष्कर्ष निकाल्दै आइतबारको मन्त्री परिषद बैठकले यस्तो निर्णय लिएको हो। उता नागरिक अभियन्ताहरूले कोरोना संक्रमितहरूलाई अविलम्ब सघन उपचार कक्षमा राखेर उपचार गर्न आग्रह गरेका छन्। सघन उपचार कक्षमा राखेर उपचार सुरु गर्न उनीहरूले आग्रह गरेका हुन्। आइतबार देशभरका 87 अभियन्ताले विज्ञप्ति जारी गरी स्वास्थ्य मन्त्रालयको पछिल्लो वक्तव्यले आम नेपाली नागरिकलाई चिन्तित र आक्रोशित बनाएको पनि बताएका छन्। जस्तोसुकै अवस्थामा पनि नागरिकको स्वास्थ्य सुरक्षाको दायित्व वहन गर्नुपर्ने सरकारले विशेष उपायहरू केही पनि अवलम्बन नगरी संक्रमण दर बढेकोमा उपचार अभाव हुने वक्तव्य जारी गर्नु आफ्नो संवैधानिक दायित्वबाट विमुख हुनु र जिम्मेवारीबाट भाग्नु हो, विज्ञप्तिमा भनिएको छ। सरकारको यस रवैयाले हामी नागरिकलाई थप भय रूपमा रहने सक्ने अवस्था बनाएको भन्दै नागरिकलाई थप भयभीत र निराश तुल्याएको उनीहरूले भनेका छन्। निजी र सामुदायिक अस्पताल एवं नर्सिङ होमहरूमा उपलब्ध स्वास्थ्य उपकरण र जनशक्तिलाई संक्रमितहरूको उपचारमा सफलतापूर्वक र सहजतापूर्वक उपयोग गर्न व्यवस्था गरियोस् भन्ने माग समेत उनीहरूले गरेका छन्। कोरोना महामारीसँग जुझ्न मित्र राष्ट्र तथा दात्री निकायसँग पहल गरी अत्यावश्यक स्वास्थ्य सामग्रीको तत्काल व्यवस्था गर्न पनि उनीहरूले सरकारलाई आग्रह गरेका छन्। स्थानीय सरकार अघि सरेर संक्रमण दर रोक्न संस्थाको उपयोग गर्न उनीहरूको आग्रह समेत रहेको छ। सीमा नाकाबाट भित्रिने नेपालीका लागि आवश्यक व्यवस्था गर्न पनि उनीहरूले आग्रह गरेका छन्। यस्तै विज्ञप्ति जारी गर्नेहरूमा प्राध्यापक हेमराज पन्त, गणेश विक, वरिष्ठ अधिवक्ता रमेशदेव भट्ट, प्रेम सापकोटा, जगन्नाथ लामिछाने, वसन्ती चौधरी, प्रदीप परियार, भक्ति विश्वकर्मा, दावा लामु शेर्पा लगायत 87 जना रहेका छन्। यसैबीच नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीका कारण पत्रकारले पेशागत सुरक्षा जोखिममा परेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आइतबार शुभकामना सन्देश दिँदै उहाँले सञ्चार संस्थाहरूलाई कोरोना को बहानामा सञ्चारकर्मीहरूलाई निष्कासन नगर्न, सेवा सुविधा कटौती नगर्न र सञ्चारकर्मीको स्वास्थ्यमा विशेष ध्यान दिन महासंघले आग्रह गरेको पनि उल्लेख गर्नुभएको छ। बाँकेमा फैलिएको कोरोना महामारी प्रति प्रदेश र संघीय सरकार संवेदनशील बन्न नसकेको गुनासो स्वास्थ्य कर्मीहरूले नै गर्न थालेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्य कर्मीको ठूलो पंक्ति नै संक्रमित भएपछि मेडिकल टिम माग गरिए पनि नपठाइएको उनीहरूले बताएका छन्। बिरामीको चापलाई सीमित चिकित्सकहरूले थेग्न नसक्ने अवस्था आएको भन्दै भेरी अस्पतालका मेडिकल अधिकृत तथा फिजिसियन डाक्टर राजन पाण्डेले भन्नुभयो, महामारीलाई तथा महामारीलाई आपतकालीन रूपमा सम्बोधन गर्नु पर्यो भनिरहेका छौं, कराइरहेका छौं, तर केन्द्र र प्रदेश सरकारले ध्यान दिइरहेको छैन।
उनीहरूले सरकारकै व्यवस्थाका कारण समस्या उत्पन्न भएको समेत बताएका छन्। भेरी अस्पतालमा अहिले एउटै नर्सिङ स्टाफले 30 जना भन्दा बढी बिरामी हेरिरहनु परेको छ। चिकित्सकहरूका अनुसार एक नर्सिङ स्टाफले एकजना बिरामीलाई हेर्नुपर्ने हो। आफू संक्रमित हुँदाहुँदै पनि उनीहरूले ड्युटीमा खटिएर काम गर्नुपर्ने बाध्यता छ। जनशक्ति अभाव भएकोले एकजनाले 16 घण्टासम्म खटिनु परेको छ। एउटा नर्सले दर्जनलाई हेर्नुपर्ने स्थिति छ। आइसियु र भेन्टिलेटरका बिरामीलाई झन् धेरै केयर चाहिन्छ। भेरी अस्पतालको कोभिड वार्डमा कार्यरत नर्सिङ अधिकृत शिला शर्माले भन्नुभयो, स्थिति धेरै गाह्रो भइसकेको छ। यस्तो भयावह स्थितिमा पनि थप जनशक्ति नपठाउँदा सङ्कट झन् बढेको छ। अन्य बिरामी भएको भए एउटै नर्सिङ स्टाफले 15-20 जनासम्म बिरामी हेर्न सकिन्छ। तर कोभिडका बिरामी संवेदनशील हुन्छन्, उनीहरूलाई अक्सिजन दिइरहनुपर्छ, सुईबाट औषधि दिनुपर्छ। उहाँले भन्नुभयो, ज्वरो मापनदेखि अक्सिजन लेभलसम्म निगरानी गरिरहनुपर्छ। नर्सिङ अधिकृत शर्माको भनाइ छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले कोभिड वार्डको क्षमताभन्दा 2 गुणा बढी बिरामी भर्ना भएपछि थेग्न नसक्ने अवस्था आएको बताउनु भएको छ। कोभिड वार्ड 142 बेडको छ, तर क्रिटिकल बिरामी आएपछि बेड थपेर राख्नुपर्ने बाध्यता आएको पनि उहाँले जानकारी दिनुभएको छ। स्थिति भयावह भइसक्यो। संक्रमित भएका स्वास्थ्यकर्मीले आराम गर्न पाएका छैनन्, बिरामीको सेवामै खटिरहेका छन् उहाँले भन्नुभयो। यसैबीच कोरोना भाइरसको दोस्रो लहरका कारण भारत आक्रान्त रहेको छ। खुल्ला सिमानाका कारण त्यसको असर नेपालमा पनि पर्न थालेको छ। संक्रमण रोकथामका लागि सरकारले उपत्यका सहित विभिन्न स्थानमा निषेधाज्ञा लगाइसकेको छ। स्वास्थ्य मन्त्रालयले वैशाख 17 गते विज्ञप्ति जारी गरी स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न नसकिने भइसकिएको जनाएको छ। त्यसका बावजुद सरकारले आवश्यक सामग्री ल्याउने सवालमा भने भारतकै मुख ताकिरहेको छ। अस्पताल बाहिर आइसोलेसन कक्ष बनाएर संक्रमितलाई रोक्न सरकारले अर्को छिमेकी चीन लगायतका मुलुकहरूसँग स्वास्थ्य सामग्रीका लागि आग्रह गर्न सक्थ्यो, तर त्यसतर्फ भएको देखिँदैन। नेपालमा आफै कोरोनासँग सङ्घर्ष गरिरहेको भारतको अपेक्षा गरिरहेको छ, जबकि भारतले चाहिँ चीनको मुख ताक्न थालेको छ। विगत 2 सातामा चीनबाट मेडिकल सामानहरू बोकेका 61 कार्गो फ्लाइटहरू भारत पुगेका छन्, जसमा मुख्यतया अक्सिजन जेनेरेटर र अक्सिजन कन्टेनरहरू रहेको चिनिया मिडियाले उल्लेख समेत गरिसकेका छन्। भारतलाई अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मन, फ्रान्स, साउदी अरेबिया लगायत 15 मुलुकले पनि अक्सिजन, भेन्टिलेटर लगायतका अन्य आवश्यक सामग्री सहयोग गरिरहेको भारतीय पत्रिका द हिन्दूले जनाएको छ। भारतको दुश्मन मुलुक भनिने पाकिस्तानले समेत उसलाई आवश्यक सहयोग गर्न तयार रहेको बताएको थियो। नेपालले भने अहिले पनि अरूको सहयोग लिएर कोरोना रोकथाम र नियन्त्रण गरिरहेको भारतसँगै सहयोगको आशा गरेको देखिएको छ। जबकि कोरोना सङ्कटका बेला विश्वभरि चिकित्सा सामग्रीको मुख्य निर्यातकर्ताका रूपमा चीन देखा परेको छ। नेपालले भने चिनिया विकल्पतर्फ आवश्यक पहल गरेको देखिन्न। चीनका परराष्ट्र मन्त्री वाङ यीले गत साता भएको 6 मुलुकको बीचको संयन्त्रहरूको बैठकमा नेपाललाई करिब 9 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग गर्न सक्ने बताउनु भएको थियो, तर त्यो कहिले आउने वा ल्याउने हो भन्ने बारे अझै प्रष्ट भने भएको छैन। चीनबाट करिब 20,000 अक्सिजन सिलिन्डर ल्याउने छुट्टै गृह कार्य चाहिँ आइतबारबाट सुरु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हाम्रोमा धेरैले अक्सिजन सिलिन्डर घरमै राख्ने वा अन्यत्र लुकाएर राख्न सक्छन्। त्यसलाई मध्यनजर गरेर सिलिन्डर ल्याउनका लागि छलफल गरिरहेको छौं। त्यही सिलिन्डर पनि तत्काल आउने गरी छलफल भएको छैन। 2000 सिलिन्डरलाई कार्गो विमानबाट र बाँकी सडक मार्गबाट आउने भनिएको छ। सडकबाट ल्याउँदा निकै समय लाग्न सक्छ। चिनिया दूतावासका प्रवक्ता लुआन सिउतानले महामारीका कारण नेपालको कठिन स्थितिका बारेमा जानकार रहेको र चीनले आफ्नो क्षमताले भ्याएसम्म नेपाललाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले 2 मुलुकबीच सहयोगका सम्बन्धमा कुराकानी भइरहेको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवालम सालका अनुसार अन्तर्राष्ट्रिय समुदायबाट भारतलाई भइरहेको सहयोग र नेपाललाई भइरहेको सहयोगको तुलना
गर्न नमिल्ने बताउनु भएको छ। भारतको जनसङ्ख्या, भूगोल र उनीहरूको आफ्नो अरू किसिमका लिने दिने पनि हुन्छन्, ती सबैले फरक पार्ने भयो। उनीहरूका आफ्नै किसिमका शक्तिका सम्बन्धहरू छन् उहाँले भन्नुभयो। उहाँले नेपालले माग गरेको स्वास्थ्य सामग्रीहरू चीनबाट छिट्टै आउने पनि बताउनु भएको छ। हामीले पनि स्वास्थ्य मन्त्रालयबाट आएको सूची अनुसार समन्वय गर्ने हो, परराष्ट्र मन्त्रालय आफैले आवश्यक सूची बनाउँदैन, उहाँले स्पष्ट पार्नुभयो। उहाँले नेपालमा अहिले नै भयावह स्थिति आउने आकलन नगरेको पनि बताउनु भएको छ। हाम्रो अहिलेको निषेधाज्ञाले गर्दा चेन ब्रेक हुन्छ भन्ने अपेक्षा गरेका छौँ। जनताले पनि यसलाई मान्नुहुनेछ र अरूले पनि आफ्नो भूमिका खेलिरहनु भएको छ उहाँले भन्नुभयो। कोरोना विशेष अस्पताल बेलझुन्डीमा अक्सिजन चढाएर उपचार गर्नुपर्ने बिरामी 40 जना रहेका छन्। आइतबार दिउँसो 81 अस्पतालमा अक्सिजन सकिएपछि उनीहरू छटपटिन थाले। तुलसीपुरका 2 जनालाई भने हेलिकप्टरबाट काठमाडौँ नै ल्याइएको छ। सञ्चार माध्यममा समाचार आएपछि प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल र जिल्ला प्रहरी प्रमुख गणेश चन्द अस्पताल पुग्नु भएको थियो। एसपी चन्द सहित प्रमुख जिल्ला अधिकारी अस्पताल पुग्नु भएको थियो। जिल्लामा अक्सिजन बिक्री गर्ने व्यवसायी र अक्सिजन सिलिन्डर भएका सबै उद्योगी व्यवसायीहरूलाई तत्काल अक्सिजन ल्याएर अस्पताल आउन आग्रह समेत गर्नु भएको थियो। केही बेरको प्रयासपछि 76 सिलिन्डर जुट्यो। हतार हतारमा बिरामीलाई अक्सिजन जोडेर ज्यान बचाइयो। यो अक्सिजनले बेलुकी 9 बजेसम्म मात्र पुग्यो। त्यसपछि फेरि समस्या हुन्छ। अस्पतालका व्यवस्थापक द्रोडक ओलीले भन्नुभयो, अस्पतालमा दैनिक 120 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। हामीलाई 500 सिलिन्डर अक्सिजन स्टक चाहिन्छ। अस्पतालमा दैनिक नेपालगञ्जबाट अक्सिजन भरेर ल्याउने गरिएको छ। बाटोमा गाडीले 1 घण्टा मात्रै ढिला गरेमा समस्या हुने गरेको छ। अहिले पनि त्यही भयो। नेपालगञ्जमा समयमा अक्सिजन लोड हुन सकेन ओलीले भन्नुभयो। त्यसपछि अस्पतालमा समस्या भएको हो। बिरामी संख्या बढ्यो तर अक्सिजन सिलिन्डर बढेनन्। शनिबार मात्रै 10 आइसियु, 50 एसडियु र 40 सामान्य गरी 100 शैय्या तयार पारिएको थियो। यसअघि 5 आइसियु र 30 सामान्य गरी 35 शैय्या मात्रै रहेका थिए। शैय्या विस्तार गर्न पनि अक्सिजन नभएपछि आएका बिरामी पनि भर्ना गर्न नसकिएको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले अल्पमतमा परेपछि अविश्वास प्रस्तावको सामना नगरी राजीनामा दिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई लगत्तै गरिएको पुनः नियुक्तिले संसदीय व्यवस्थाकै धज्जी उडाएको भन्दै विरोध जनाएका छन्। प्रमुख प्रतिपक्षी कांग्रेस र माओवादी केन्द्रले त्यसको भत्सना गरेका हुन्। उनीहरूले प्रदेश प्रमुखको भूमिका स्वतन्त्र र निष्पक्ष हुन नसकेको जनाउँदै गलत निर्णय सच्याएर जान आग्रह समेत गरेका छन्। कांग्रेसले केन्द्रमा प्रस्तुत हुँदै आएको अधिनायकतावादी चरित्रको अर्को संस्करण लुम्बिनी प्रदेशमा प्रस्तुत भएको पनि उल्लेख गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गरी संविधानको ठाडो उल्लङ्घन, बलमिच्याई र घोर अलोकतान्त्रिक प्रवृत्ति लुम्बिनीमा प्रदर्शन गरिएको भन्दै निन्दा र भत्सना समेत सभापति देउवाले विज्ञप्ति मार्फत गर्नु भएको छ। एमालेले प्रदेश सभामा प्रष्ट बहुमत गुमाएको तथ्य बुझेरै अविश्वास प्रस्ताव छलेका मुख्यमन्त्रीसँग बहुमत छ भनेर मान्नु र पुनः मुख्यमन्त्री नियुक्त गरिनु राजनीतिक, नैतिक र संवैधानिक कुनै पनि कोडबाट तर्कसङ्गत नभएको देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेकपाबाट निर्वाचित एक सांसदले माओवादीमा संलग्नता प्रष्ट गरेको, एमालेबाट निर्वाचित एक सांसदले राजीनामा गरेको अनि नेपाली कांग्रेस, नेकपा माओवादी, जसपा र राजमो लगायत दलले वैकल्पिक मुख्यमन्त्री प्रस्ताव गरिसकेको स्थितिमा संसदीय मूल्य मान्यता विपरीतको व्यवहार प्रस्तुत हुनु लज्जास्पद र आपत्तिजनक रहेको छ। संविधान बमोजिम संसदमा अविश्वास प्रस्तावको प्रक्रिया अघि बढेको अवस्थामा त्यसलाई निष्कर्षमा नपुर्याई राजीनामाको नाटक गर्नु र प्रदेश अधिवेशन अन्त्य गर्नु नेपालको संविधान एवं संसदीय मूल्य मान्यता विधि र पद्धतिको ठाडो उल्लङ्घन भएको समेत कांग्रेसले जनाएको छ। कांग्रेसले उक्त कदमको विरोध गर्दै तत्काल सच्याउन पनि माग गरेको छ। संविधान बमोजिम संसदमा अविश्वास प्रस्तावको प्रक्रिया अघि बढेको अवस्थामा त्यसलाई निष्कर्षमा नपुर्याई राजीनामाको नाटक गरेर प्रदेश अधिवेशन अन्त्य गर्नु नेपालको संविधान र संसदीय मूल
मूल्य मान्यता विधि र पद्धतिको ठाडो उल्लङ्घन भएको कांग्रेसले जनाएको छ। बलमेच्याइले मिचिएको विधि र प्रक्रियालाई अविलम्ब सुचारू गरेर संसदको बहुमत अनुरूप नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्न म चेतावनी सहित अपील गर्दछु, देउबाले भन्नुभएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पोखरेल विरुद्ध बहुमत प्रस्तुत गर्दा गर्दै प्रदेश प्रमुखले पुनः पोखरेललाई नै मुख्यमन्त्री नियुक्त गर्ने काम घोर अलोकतान्त्रिक र अनैतिक भन्दै यसले लोकतान्त्रिक र संसदीय प्रक्रियाकै धज्जी उडाएको बताउनु भएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक प्रक्रियाबाट अविश्वास प्रस्तावको सामना गर्नुको बदला अल्पमतमा रहेका मुख्यमन्त्रीले पदबाट राजीनामा दिई संसदको काम कारबाहीलाई अवरुद्ध गर्नु अलोकतान्त्रिक रहेको बताउनु भएको छ। राजनीतिलाई सकारात्मक रूपमा लिन सकिन्छ तर राजीनामालाई सकारात्मक रूपमा लिन सकिन्छ तर अल्पमतमा रहेका व्यक्तिले नै पुनः संविधानको धारा 168 अनुरूपको सरकार गठनको दाबी गर्नु आश्चर्य र हास्यास्पद मात्रै होइन, अनैतिक र असंवैधानिक पनि छ, प्रचण्डद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उहाँले आइतबारै कांग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा र अन्य स्वतन्त्र हैसियतका बहुमत सांसद भौतिक रूपमै प्रदेश प्रमुख समक्ष उपस्थित भएको पनि जनाउनु भएको छ। यसरी बहुमत संसदको समर्थन रहेका अविश्वास प्रस्तावमा प्रस्तावित गरिएका मुख्यमन्त्री कुलप्रसाद केसीलाई संविधानको धारा 168(2) अनुरूप मुख्यमन्त्रीमा नियुक्त गर्नुको बदला प्रदेश प्रमुखले अल्पमतमा रहेका पोखरेललाई संविधानको धारा 168(1) अनुरूप नियुक्ति गरे। उक्त असंवैधानिक र अलोकतान्त्रिक निर्णयको हामी निन्दा गर्दछौं, प्रचण्डले भन्नुभएको छ। प्रदेश प्रमुखलाई आफूबाट भएको गलत निर्णय सच्याई गठबन्धन सरकार गठनमा दावेदार कुलप्रसाद केसीलाई नियुक्त गर्न र शपथ गराउन लुम्बिनीको गम्भीर ध्यानाकर्षण गर्दछौं, विज्ञप्तिमा भनिएको छ। अध्ययन विधामा रहेका स्वास्थ्य कर्मीहरूलाई पुनः काममा फर्किएर संक्रमितहरूको उपचारमा खटिन सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अध्ययन विधामा रहेका सबै स्वास्थ्य कर्मीहरूलाई आफ्नो दरबन्दी भएको स्वास्थ्य संस्थामा गएर काम गर्न निर्देशन दिएको हो। मन्त्रालयले कोभिड-19 को दोस्रो लहरको संक्रमण बढेपछि उपचारको व्यवस्थापन गर्न तिनलाई काम गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार मन्त्रालयमा बसेको बैठकले अध्ययन विधामा रहेका र हाल अध्ययन नभएका कारणले सो अवस्थामा रहेका सबै स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दी अनुसार स्वास्थ्य संस्थामा गई काममा खटिन निर्देशन दिने निर्णय गरेको छ। मन्त्रालयले विभिन्न चिकित्सा विधामा अध्ययनरत सबै विद्यार्थीलाई पनि कोभिड-19 को रोकथाम र नियन्त्रणमा खटिने निर्णय गरेको छ। ती विद्यार्थीलाई अध्ययन गराउने सम्बन्धित विश्वविद्यालय तथा कलेजले आवश्यकता अनुसार आफ्नो वा अन्य अस्पतालमा खटाउन बैठकले निर्देशन समेत दिएको छ। बढी मूल्यमा मास्क बिक्री वितरण गर्ने सप्लायर्सलाई कारबाही गरिएको छ। बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई वाणिज्य विभागले कारबाही गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्ने त्रिपुरेश्वर स्थित अल फाइनल सर्जिकल सप्लायर्सलाई कारबाही गरेको हो। बजार अनुगमनका क्रममा खरिद गरेको मूल्यको तुलनामा दोब्बर मूल्यमा मास्क बिक्री गरेको पाइएपछि उक्त सप्लायरलाई कारबाही स्वरूप 2 लाख जरिवाना गराइएको विभागका प्रवक्ता शिवराज सेडैले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा उक्त सप्लायर्सले प्रति गोटा 4 रुपैयाँ 46 पैसामा खरिद गरेको मास्कलाई 8 रुपैयाँ 38 पैसामा बिक्री गरेको पाइएको छ। उक्त सप्लायरलाई उपभोक्ता संरक्षण ऐन 2075 दफा 16(2) को क बमोजिम अनुचित व्यापारिक क्रियाकलाप गरी दफा 38 बमोजिम कसुर गरेको पाइएपछि दफा 39(1) को ख बमोजिम जरिवाना गरिएको हो। पछिल्लो समय विभागले काठमाडौँ उपत्यकाका 3 जिल्लामा जारी निषेधाज्ञाको समयमा बजारमा अनुचित व्यापारिक कारोबार हुने गरेको भन्दै बजार अनुगमनलाई तीव्रता दिएको थियो। गत बिहीबार विभागले भक्तपुर स्थित मास्क उत्पादन गर्ने हिमालय हेल्थ केयर कम्पनीलाई 50,000 जरिवाना समेत गरेको थियो।
लुम्बिनी प्रदेश सभा सदस्य बिमला ओलीले कसैको दबावमा नभई आफ्नै खुसीले माओवादी केन्द्रलाई रोजेको प्रतिक्रिया दिनुभएको छ। आइतबार लुम्बिनीमा पत्रकार सम्मेलन गर्दै ओलीले आफूलाई कसैले माओवादीमा लाग्न दबाव नदिएको स्पष्ट पार्नु भएको हो। आफूले राजी खुसी पार्टी छाडेको पनि उहाँले बताउनुभयो। निर्वाचनका बेला मैले माओवादीबाट सपोर्ट पाएको थिएँ, कसैले मलाई आउनुपर्छ भनेका होइनन्, मैले आफ्नो खुसीले यो दल रोजेको हुँ उहाँले भन्नुभयो। आफू निर्वाचित भएर आउँदा एमाले र माओवादी एकजुट रहेको, त्यति बेलाको माओवादी र को एमाले भन्ने आफूलाई थाहा नभएको पनि उहाँले बताउनु भएको छ। म आउँदै गर्दा पार्टी एकजुट थियो, मैले नेकपाबाट निर्वाचन जिते, पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो। विमलाका श्रीमान उत्तम कुमार ओली भने 2074 सालमा एमालेबाट निर्वाचित हुनुभएको थियो। उहाँको सवारी दुर्घटनामा मृत्यु भएपछि विमला प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको हो। उपनिर्वाचनमा आफूले माओवादी नेताहरूबाट बढी समर्थन र सहयोग पाएकोले सो पार्टीमा लागेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा रहेको छ। कोरोना संक्रमण रोकथामका लागि सरकारले यसअघि नै वैशाख 16 गतेबाट निषेधाज्ञाको घोषणा गरेको हो। तर काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भइरहँदा पनि कतिपय स्थानमा भने सवारी जाम नै देखिने गरेको छ। निषेधाज्ञाकै क्रममा पनि जडीबुटी क्षेत्रमा सवारी जाम हुने गरेको छ। निषेधाज्ञामा सो क्षेत्रमा सवारी जाम हुने गरेको देखिएको हो। कोरोना संक्रमणको रोकथामका लागि निषेधाज्ञा जारी गरेकै अवस्थामा यस्तो देखिनु चिन्ताको विषय भएको सरोकारवालाले बताएका छन्। कोरोनाबाट आइतबार अहिलेसम्मकै धेरै संक्रमित देखिए। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7211 संक्रमित भेटिएका छन्। सरकारले सो क्षेत्रमा उपत्यकामा निषेधाज्ञा जारी गर्यो, तर निषेधाज्ञाकै बीचमा पनि सडकमा सवारी साधनहरू बाक्लो मात्रामा कुदेको पाइएको छ। सबैभन्दा धेरै जडीबुटी क्षेत्रमा जाम नै हुने गरेको छ। मेरमेरे खबरमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना भाइरसबाट एकै दिन हालसम्मकै धेरैको मृत्यु भएको छ। संक्रमित संख्या एक दिन 4 लाख नाघेको भोलिपल्ट ज्यान गुमाउनेको संख्या पनि हालसम्मकै उच्च देखिएको हो। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 24 घण्टाको अवधिमा कोरोना भाइरसका कारण सबैभन्दा बढी अर्थात् 3689 जनाको ज्यान गएको जानकारी दिएको छ। उक्त अवधिमा थप 3,92,488 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि अघिल्लो दिन 4,01,923 जनामा संक्रमण देखिएको थियो। भारतीय राज्य पश्चिम बंगालको चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीको नभएर फेरि एकपटक मुख्यमन्त्री तथा तृणमूल कांग्रेस टीएमसी प्रमुख ममता बनर्जीको जादु चलेको छ। हालै भारतका पश्चिम बंगाल सहित 5 वटा राज्यमा विधानसभा चुनाव सम्पन्न भएको थियो। अन्तिम मत परिणाम अनुसार पश्चिम बंगालमा ममताको पार्टी टीएमसीले फेरि एकपटक ऐतिहासिक जित हासिल गरेको हो। टीएमसीले 294 चुनाव भएको 292 स्थानमा विधानसभा सीट मध्ये 214 सीट जितेको छ भने मोदीको भारतीय जनता पार्टी भाजपाले भने जम्मा 76 वटा सीटमा मात्रै आफ्नो जितलाई सीमित राखेको छ। पश्चिम बंगालको अतिरिक्त आसाम, पोन्डिचेरी, तमिलनाडु र केरला राज्यमा पनि विधानसभा चुनाव सम्पन्न भएको थियो। ती मध्ये पनि पश्चिम बंगालको चुनावी परिणामलाई लिएर विशेष चासोका साथ हेरिएको थियो। साथै यो चुनावलाई सन् 2019 मा लगातार दोस्रो पटक केन्द्रको सत्ता सम्हालेको भाजपा सरकारको मध्यावधिक समीक्षाका रूपमा पनि हेरिएको थियो। त्यही भएर पनि केन्द्र सरकारको नेतृत्व गरिरहेको भाजपाले पश्चिम बंगालको नतिजा आफ्नो पक्षमा पार्न पुरै शक्ति समेत खन्याएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीदेखि गृहमन्त्री अमित शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कोरोना महामारीको व्यवस्था गर्दै दर्जनौं चुनावी र्यालीहरूलाई सम्बोधन समेत गरेका थिए। अब एउटा खेल प्रसङ्ग। नेपाल सुपर लिग एन
एसएल अन्तर्गत भएको खेलमा ललितपुर सिटी एफसी र पोखरा थर्ड बीचको खेल गोलरहित बराबरीमा टुङ्गियो। खेल बराबरीमा सकिएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेल टोलीबाट गोल हुन सकेन। मध्यान्तर अघिको खेलमा पोखराले आक्रामक खेल खेलेको थियो। मध्यान्तर पछिको खेलमा ललितपुर पोखरामाथि हावी देखियो। दुवै टोली गोल गर्नबाट भने चुके। खेलको 8औं मिनेटमा पोखराका कप्तान नवयुग श्रेष्ठले गोल गर्ने प्रयास गुमाएका थिए। उनको प्रहार गोल पोस्ट नजिकैबाट बाहिरियो। यस्तै खेलको 14औं मिनेटमा पोखराका मौसा अब्बाले गरेको प्रहार ललितपुरका गोलकिपर अर्पण कार्कीले रोकेका थिए। खेलको 20औं मिनेटमा पोखराका नवयुग श्रेष्ठले अर्को गोल गर्ने अवसर गुमाएका थिए। खेलको 39औं मिनेटमा पोखराका नीतिश थापाको प्रहार गोलकिपर कार्कीले विफल पारेका थिए। 42औं मिनेटमा पोखराका मौसाले गरेको प्रहार गोल पोस्टबाट बाहिरिएको थियो। मध्यान्तर पछिको खेलमा पनि दुवै टोलीले गोलको प्रयास गरे पनि गोल गर्न भने सकेनन्। हवस् त यिनै खबर प्रसङ्गसँगै मिरमिरे अनलाइनको बिहान 6 बजेको मिरमिरे समाचार यही सकिएको छ। यो समाचारसँगै म सृजना पनि बिदा हुन्छु। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।